एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तन हुने संकेत गरेका छन्। अध्यक्ष ओलीले निर्वाचनको मिति एमालेले नै घोषणा गर्ने पनि दावी गरेका हुन्। सरकारको आयु नै कम भएकाले जतिसुकै गफ गरे पनि निर्वाचन गराउन नसक्ने ओलीको आरोप छ। धेरै उफ्रिँदा कति उफ्रिन्छ भन्दा चार महिना उफ्रिन्छ त्यति होइन। त्यस कारण फेरि म भन्दैछु चुनाव गराइन्छ। संविधान संशोधन प्रस्तावमा निर्वाचनका विषयमा कतै उल्लेख नगरेकाले पनि यो कुरा पुष्टि भएको उनको भनाइ छ। यो संशोधन प्रस्ताव र निर्वाचन कहाँनिर सम्बन्ध छ कसैले बताइदिन सक्छ? कुन यो संशोधनको जुन प्रस्ताव छ त्यसको कुन धारामा कुन प्रस्तावमा कुन दफामा कहाँनिर निर्वाचनसँग यसको कहाँनिर सम्बन्ध छ? अथवा यो नहुँदा निर्वाचन नहुने, यो गरेपछि निर्वाचन कुनले कुन अप्ठ्यारो पुर्याउँछ, कुन व्यवधान पुर्याउँछ यस संशोधनले? निर्वाचनसँग यसको कुनै सरकार छ र निर्वाचन गर्नुपर्ने निर्वाचन नगरेर अर्कोतिर ध्यान बढ्दिने र विलम्ब गर्ने एउटा प्रकारको विकासको नाममा सरकारले गोरिला ट्रेड नामको सङ्ग्रहालय बनाउनु बाहेक केही काम नगरेको उनले आरोप लगाएका छन्। राम्रा कामहरू गोरिला ट्रायल के ट्रेल गोरिला ट्रेल दुई चार दिन बसेका घरमा सङ्ग्रहालय बनाउने, दुई चार दिन बसेको सङ्ग्रहालय के बनाउने, त्यहाँ सङ्ग्रह के हुन्छ? दुई चार दिन बास बसेको ठाउँमा सङ्ग्रहालय के, त्यहाँको त्यो पढेको सिलेबसमा कम्बल राख्ने कि नबुझिएको नि। गोरिला ट्रेनको ल्याएको छ, पाँच महिनाको उपलब्ध, दुई चार दिन बसेको घर सङ्ग्रहालय बनाइन्छ। यस्तै यस्तै अब हामी के भनिरहेका छौँ भने देशलाई अल्म ल्याउनु, विभाजनतिर लानु, तनावतिर लानु जरुरी छ। ओलीले मुलुकलाई विकास दिन एमाले पार्टी सधैँ तत्पर रहेको पनि जिकिर गरेका छन्। रातो पार्टी डट कम।